नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई दुईटा टुल एउटा स्लिप टुल र एउटा स्लाइड टुलको बारेमा सम्पूर्ण जानकारी दिनेवाला छु। सो बिना कुनै टाइम मिस गरी भिडियो सुरु गरौँ। तपाईको स्क्रिनमा देख्नु भएको दुईटा टुल छ। सो फर्स्टमा चाहिँ हामीले स्लाइड टुलको बारेमा चाहिँ जानौं अनि त्यसपछि चाहिँ हामीहरु स्लिप टुलको बारेमा जान्ने छौं। सो फर्स्टमा आउँछ स्लाइड टुल। स्लाइड टुलले चाहिँ के गर्छ भन्दाखेरि कुनै क्लिपलाई चाहिँ पछाडीको क्लिपबाट यसरी काट्ने काम गर्छ। तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ पछाडीको क्लिपले अगाडिको क्लिपलाई यसरी काटेर अगाडितिर यसरी लिएर आएको छ। सो यसले चाहिँ सिम्पली के गर्छ भन्दाखेरि कुनै पनि पछाडीको क्लिप अथवा कुनै पनि क्लिपलाई चाहिँ यसरी स्लाइड गरेर कट गर्न सक्नुहुन्छ। सो यो टुल चाहिँ म खासै युज गर्दिन, तर तपाईले यो टुलको बारेमा चाहिँ जान्नुहोस् भनेर चाहिँ मैले यसको बारेमा चाहिँ भिडियो बनाएको छु। अनि हामीले कुरा गरेका थियौं यो क्लिपमा चाहिँ ट्रायंगलको बारेमा। ट्रायंगल भनेको चाहिँ के हो जुन चाहिँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। ट्रायंगलले चाहिँ स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्टलाई जोड्दछ। तपाईको स्क्रिनमा यदि ट्रायंगल छैन भने तपाईले यसरी एन्डिङ सम्म लिएर जानुभयो भने यसरी ट्रायंगल चाहिँ आउने गर्छ। तपाईको स्क्रिनमा एन्डिङ छैन र तपाईलाई एन्डिङ पोइन्ट सम्म चाहिँ लिएर आउनु छ भने तपाईले चाहिँ यो स्लिप टुल चाहिँ लिएर आउन सक्नुहुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईको जुन चाहिँ क्लिप सिलेक्ट गर्नु भएको छ त्यसको चाहिँ तपाईले एन्डिङ पोइन्टमा यसरी लिएर जान सक्नुहुन्छ। एन्डिङ पोइन्टमा अथवा तपाईले स्टार्टिङ पोइन्टमा नि लिएर जान सक्नुहुन्छ। सो यदि तपाईलाई चाहिँ यो कुराहरु कन्फ्युजन लाग्छ भने तपाईले चाहिँ यो भिडियोलाई चाहिँ रिपिट पनि हेर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ यो टुल युज गर्नु यदि मन लाग्छ भने तपाईले युज पनि गर्न सक्नुहुन्छ। सो यदि तपाईलाई यो भिडियो चाहिँ राम्रो लाग्यो भने तपाईले यो भिडियोमा चाहिँ लाइक सब्स्क्राइब गर्न सक्नुहुन्छ। अनि हामीहरु फेरि पनि एउटा नयाँ भिडियोका साथ भेट्ने छौं। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाइ बाइ।